सो प्रोग्रामिङ सिक्नु मात्र इज नट अ बिग थिङ. प्रोग्रामिङ छिटो सिकेर छिटै आफू स्किलफुल भएर अनि जब पाउने पोजिसनमा बनाउन सक्नु इज मोर इम्पोर्टेन्ट. बिकज के फाइदा इफ तिमी प्रोग्रामिङ ल्याङ्ग्वेज सिकिरहेछौ अरू कुनै टुल सिकिरहेछौ र यु आर नट एट द पोजिसन जहाँ तिमी एकदमै स्किलफुल छौ र जब पाउन सक्छौ. So we all know कि practice make man perfect. Okay. But the thing is, perfect practice make man perfect. त्यसैले जहाँबाट पनि जुन रिसोर्सबाट पनि हामी केही कुरा सिकिरहेछौँ भने सही तरिकाले त्यो टुललाई युज गर्नु एकदमै जरुरी हुन्छ. सो हेलो एभ्रीबडी, वेलकम टु माई न्यू भिडियो. आई एम सुभा कुशवाहा एन्ड आजको यो क्विक भिडियोमा आई एम गोइङ टु गिभ यु 5वटा यस्तो टुल विच यु क्यान युज टु मेक योर सेल्फ अ स्पिड लर्नर एन्ड speed up your learning process. So stick with this video till the end and do not forget to subscribe my channel if you're watching me for the first time. Now let's start our video. So the first one is IDE. So IDE मतलब एडिटर जुनमा चाहिँ हामीले कोड लेख्ने गर्छौँ र रन गर्ने गर्छौँ प्रोग्रामिङ सिक्ने बेला. वान अफ द बेस्ट IDE जुन चाहिँ धेरै जस्तो डेभलपरको फेभरेट IDE छ द्याट इज भिजुअल स्टुडियो कोड. र VS कोड चाहिँ डेभलप बाई माइक्रोसफ्ट. के छ भन्दाखेरि अब पहिला जुन थियो टर्बो सी त्यसको इन्टरफेस नै गाह्रो छ कि त्यसलाई चलाउन, त्यसमा कोड लेखेर कुनमा क्लिक गरेर गर्न चाहिँ त्यो टर्बो सी अझै पनि मसँग नि हुँदैन. सो VS कोडमा के छ भन्दाखेरि इन्डेन्टेसन मिलाउन सकिन्छ, त्यसमा धेरै एक्सटेन्सनहरू हुन्छ, त्यो इन्स्टल गरेर अब जुन प्रोग्रामिङ ल्याङ्ग्वेज छ त्यसको कोड स्निपेटहरू हामी पाउन सक्छौँ, एउटा कलरफुल इन्टरफेस बनाउन सक्छौँ, इन्डेन्टेसन राम्रो बनाउन सक्छौँ, फर्मेटिङ गर्न सक्छौँ. काहीँ इरर आयो भने त्यो पनि एक्सटेन्सनहरू हुन्छ, त्यो एक्सटेन्सन इफ इन्स्टल गऱ्यो भने इरर ठ्याक्क त्यहाँ देखाइदिन सक्छ कि यो कुरामा यसले इरर देखाइरहेछ, यो कुराले स्टक भइरहेछ भनेर. त्यो सबै कुरा एकदमै इजी बनाइदिन्छ वाइल यु आर कोडिङ. सो त्यसैले VS कोड इज वान अफ द बेस्ट IDE which you can use to speed up your code. So next one is learning resources. The perfect learning को लागि एउटा good resources हुन एकदमै जरुरी हुन्छ. My favorite one is YouTube. सो युट्युब एउटा यस्तो प्लेटफर्म छ नि, त्यहाँनिर यति धेरै फ्री रिसोर्सेसहरू छ जहाँबाट चाहिँ हामी जे पनि सिक्न सक्छौँ फ्रीमा. सिरिज वाइज राखेको हुन्छ मान्छेहरूले, कुनै ल्याङ्ग्वेजको बारेमा जस्तै जावास्क्रिप्ट पाइथनको बारेमा सिरिज वाइज राखेको हुन्छ, कुनै टुलै सिक्नु छ, UI UX सिक्नु छ, डिजाइन सिक्नु छ, भिडियो एडिटिङ सिक्नु छ, जे पनि सिक्नु छ युट्युबबाट हामी फ्रीमा सिक्न सक्छौँ. कि त्यही कुरा पहिला के हुन्थ्यो कि पे गरेर क्लास लिएर सिक्ने गर्थ्यो, अहिले पनि गर्छन्. बट वेन यु आर अ बिगिनर एन्ड वान्ट टु लर्न, इफ मन छ भने सिक्न, यु क्यान लर्न फ्रम युट्युब. टेक्स्टबाट, डकुमेन्टेसनबाट, वेबसाइटहरूबाट जति सिक्न सक्छौँ हामी त्योभन्दा धेरै छिटो भिडियो कन्टेन्टहरूबाट सिक्न सक्छौँ. त्यो कुरा अफकोर्स यु आर नट गोइङ टु डिनाई द्याट. सुरुमै पेड कोर्सहरू लिएर अनि सिक्न भन्दा युट्युबबाट सुरुवात गर्नु, युट्युबबाट सिक्न स्टार्ट गर्नु इज अ भेरी गुड थिङ र त्यसले हामीलाई पुस पनि गर्न सक्छ, एकदमै छिटो हाम्रो स्पिड बढाउन सक्छ कि सिक्नको लागि इफ हामीले गऱ्यो भने मात्रै. सो द थर्ड वान इज प्रब्लमको सल्युसनको लागि र डिबगिङको लागि के युज गर्ने त्यो कुरा. एन्ड द बेस्ट थिङ फर इज स्ट्याक ओभरफ्लो एन्ड अल्सो ChatGPT. ChatGPT इज अ रियली पावरफुल टुल इफ वी क्यान युज इट इन अ प्रपर वे. सो त्यसैले फर्स्टमा स्ट्याक ओभरफ्लोको कुरा गर्दाखेरि स्ट्याक ओभरफ्लो एउटा यस्तो वेबसाइट छ जहाँनिर धेरै डेभलपरहरू, एक्सपिरियन्स डेभलपरहरूले आफ्नो हामीले जुन इरर फेस गर्छौँ त्यो अलरेडी पहिला नै कुनै डेभलपरले आइसकेको हुन्छ, त्यसको बारेमा सोल्युसनहरू त्यहाँ स्ट्याक ओभरफ्लोमा हामी भेट्न सक्छौँ. र त्यसै गरी त्यहाँ क्वेसन पनि गर्न सक्छौँ र कुनै क्वेसनको एन्सर आउँछ भने आफूले रिप्लाई पनि गर्न सक्छौँ. अरू वेबसाइट्समा सोल्युसन खोज्नुभन्दा डाइरेक्ट स्ट्याक ओभरफ्लोमा खोज्नु क्यान बी इफिसियन्ट. सो केही हदसम्म हामीलाई छिटै हाम्रो इरर डिबग गर्नमा हेल्प गर्न सक्छ कि त्यहाँनिर स्ट्याक ओभरफ्लोमा. र त्यहाँबाट पनि भएन भने ChatGPT. सो ChatGPT त इभन हामी के गर्न सक्छौँ कि पर्टिकुलर एउटा लाइन, सो एउटा पिस अफ कोड नभनेर एउटा लाइन अफ कोडको के मिनिङ छ, कुन कुराले के गरिरहेछ, त्यो सबै कुरा हामी सर्च गर्न सक्छौँ र बुझ्न सक्छौँ. ChatGPT क्यान हेल्प अस इन अ वे कि कोही मान्छे हाम्रो अगाडि छ, एकदमै नलेजेबल मान्छे जसले चाहिँ हामीलाई बुझाइदिरहेछ एकदमै सिम्पल वेमा, र एकदमै एडभान्स लेभलमा त्यसले भन्छ भन्ने छैन. एकदमै बिगिनरले जसले भर्खरै प्रोग्रामिङ सिक्न खोजेको छ र त्यसलाई केही पनि त्यति आइडिया छैन प्रोग्रामिङलाई लिएर, त्यस्तो मान्छेलाई कसरी भन्यो भने त्यसले बुझ्छ त्यो वेमा त्यसले सिकाइदिन सक्छ कि. सो त्यसैले ChatGPT र स्ट्याक ओभरफ्लो दुइटै युज गरेर यु क्यान स्पिड अप योर लर्निङ. सो आई एम भेरी स्योर कि ChatGPT र स्ट्याक ओभरफ्लो यो दुइटा युज गर्यो भने कोडिङ गर्ने बेला आफ्नो प्रब्लमको सल्युसनको लागि अरू कुनै वेबसाइट्समा, अरू कुनै ठाउँमा पुग्नु नै पर्दैन एन्सरको लागि, सल्युसनहरूको लागि. सो द फोर्थ वान इज गिटहब. र गिटहबको बारेमा मैले पहिला पनि मेरो भिडियोहरूमा मेन्सन गरेको छु कि कतिको युजफुल हुनसक्छ, कतिको हेल्पफुल हुनसक्छ एउटा प्रोग्रामरको लागि. र वेन यु आर अ बिगिनर र प्रोग्रामिङ सिक्न खोजिरहेछ त्यतिखेर गिटहबमा अकाउन्ट बनाएर गिटहबको बारेमा सिक्नु एकदमै जरुरी हुन्छ. र प्रोग्रामिङ फिल्डमा आइसकेपछि गिटहब जान्न र गिटहबमा काम गर्न आउन जरुरी हुन्छ नै हुन्छ.
सो वेब डेभलपमेन्ट गरिरहेछ भने जावास्क्रिप्ट अरू केही युज गरेर सो गिटहबमा वाट वी क्यान डु इज वी क्यान होस्ट र होस्ट गरिसकेपछि त्यो लिङ्क हामी आफ्नो अरू पोर्टफोलियोमा इन्क्लुड गर्न सक्छौँ और हाम्रो सोसियल मिडियामा अरू काहीँ ठाउँमा सेयर गर्न सक्छौँ र त्यसले के हुन्छ कि त्यो लिङ्कमा क्लिक गरेपछि वेबसाइट ओपन हुन्छ र जो चाहिँ तिम्रो वर्क तिम्रो काम हेर्न खोजिरहेछ भने त्यो कोड हेरेर के चाहिँ बुझ्छ होइन तिम्रो वेबसाइट हेऱ्यो भने तिमीले बनाएको प्रोजेक्ट हेऱ्यो भने र रन गरेर एक्चुअली फिल गर्न सक्यो भने यसले यसरी गरेको छ भनेर थाहा पाउन सकिन्छ सो गिटहबको बारेमा जान्नु र गिटहब चलाउन जान्नु गिटहबमा अकाउन्ट बनाउनु त्यसमा प्रोजेक्टहरू बिल्ड गरेर अपलोड गर्नु र होस्ट गर्नु त्यो लिङ्क चाहिँ आफ्नो पोर्टफोलियोमा राख्नु आफूलाई जहाँ सेयर गर्न मन छ त्यहाँ राख्नु क्यान बी रियली हेल्पफुल र यसले चाहिँ अफकोर्स हेल्प गर्छ एउटा बिगिनरलाई अगाडि बढ्नको लागि सो द लास्ट वान इज प्र्याक्टिस र प्र्याक्टिस कतिको इम्पोर्टेन्ट हुन्छ त्यो भन्नै पर्दैन बिकज हरेक बेसिक कुरा सिकिसकेपछि प्रोग्रामिङको कोडिङको प्र्याक्टिस गर्नु एकदमै जरुरी हुन्छ जस्तै स्ट्याक हुनसक्छ लिङ्क लिस्ट हुनसक्छ एरेको बारेमा सिक्यो भेरिएबल फङ्सन जेसुकै पनि सिक्यो त्यसको लागि प्र्याक्टिस गर्नु एकदमै जरुरी हुन्छ र आफूलाई थाहा छैन कि के प्र्याक्टिस गर्नु कसरी यो सिम्पल कुरालाई इम्प्लिमेन्ट गर्नु त्यसको लागि यु क्यान युज लिड कोड र लिड कोडमा आफ्नो प्रोफाइल बनाएर अनि त्यसपछि त्यसमा नि स्ट्रिक मेन्टेन गर्न सकिन्छ सो डेली बेसिसमा प्र्याक्टिस गरेर अनि हरेक एउटा कुरा सानो कुरादेखि सल्भ गर्दै गएर अनि त्यहाँनिर पनि आफ्नो प्रोफाइल मेन्टेन गर्न सक्यो भने जब खोज्ने बेला इन्टरभ्यूको बेला एकदमै हेल्प हुनसक्छ अनि जब इन्टरभ्यूमा सोध्ने टाइपको क्वेसनहरू हुन्छ र धेरै क्वेसनहरू सल्भ गर्यो भने आफ्नो स्किल बिल्ड हुँदै जान्छ त्यसैले लिड कोड क्यान बी अ भेरी गुड प्लेटफर्म फर अ बिगिनर टु स्टार्ट प्र्याक्टिसिङ यो कोड सो जति पनि 5वटा कुरा मैले मेन्सन गरेँ आजको भिडियोमा त्यो एकदमै जरुरी छ कि हरेक प्रोग्रामरले हरेक बिगिनरले युज गरोस् र आफ्नो प्रोग्रामिङ जर्नी जुन छ त्यसलाई चाहिँ स्पिड अप गर्न सकोस् सो विथ दिस आइड लाइक टु इन माई भिडियो हेयर प्लिज कमेन्ट बिलो कि तपाईँहरू कतिजनाले यो जुन मैले मेन्सन गरेँ 5वटा थिङ्स त्यो मध्ये कुन युज गर्नुहुन्छ अरू कुन एक्स्ट्रा थिङहरू युज गर्नुहुन्छ आफ्नो प्रोग्रामिङ छिटैभन्दा छिटै सिक्नको लागि र बेटर वेमा सिक्नको लागि आई वुड लभ टु हियर फ्रम यु गाइज आई विल सी यु इन अनदर भिडियो टिल देन बाई बाई